नमस्कार आदरणीय दर्शक, यतिखेर हामी विशेष संवादमा छौँ। जनता जान्न चाहन्छन् कार्यक्रममा हामी हाम्रो देशको चलचित्रको बारेमा। सेलिब्रेटीले लकडाउनमा कसरी व्यतीत गरिरहनु भएको छ, घरमा बसेर के गर्दै हुनुहुन्छ, उहाँहरूको दिनचर्या के छ भन्ने बारेमा आज हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो देशमा पछिल्लो समय नेपाल भारत सम्बन्धमा दरारहरू छ, चिसोपन छ, द्वन्द्व र विवाद पनि छ, आरोप प्रत्यारोप पनि छ, र नेपाली चलचित्र बजारमा पनि, भारतीय चलचित्र बजारमा पनि नेपाललाई हेर्ने दृष्टिकोणमा, भारतलाई हेर्ने दृष्टिकोणमा विवादहरू छ, र चलचित्र कर्मीहरूले पनि राष्ट्रियताको बारेमा आफूलाई सशक्त र प्रभावकारी रूपमा उभ्याएका छन्। र राष्ट्रियता भनेको मुटुभन्दा प्यारो हुन्छ, राष्ट्रियताको लागि कसैले पनि कहिले पनि कोही पनि सम्झौता गर्न सक्दैन। लिपुले कालापानी लिम्पियो धुरा नेपालको भूभाग हो, फिर्ता हुनुपर्छ भनेर चौतर्फी यतिखेर बहस भएको छ, र भारतीय नेतृत्वलाई, प्रधानमन्त्री नरेन्द्र मोदीलाई, नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सम्झौता भन्नुभएको छ, म जसरी पनि जमिन फिर्ता गर्छु भनेर। वार्ता कहिले होला, कसरी होला, आगामी दिनमा हामी यसबारेमा विशेष चर्चा गर्दैछौँ। आजको 8 बजेको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी विशेष फोकस गर्दैछौँ यसबारेमा। तर यतिखेर हाम्रो बिचमा नायिका निता ढुङ्गाना हुनुहुन्छ, तपाईँलाई विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु संवादमा। थ्याङ्क यू सो मच। र जनता जान्न चाहन्छ हेर्नुभएका सम्पूर्ण महिला तथा सजगबिनहरूमा मेरो हृदयदेखि नै नमस्कार। के गर्दै हुन्छ निताजी घरमा पछिल्लो समय? अब त अहिले त देशको स्थिति एकदमै नाजुक छ, लकडाउनको समय छ, अब घरमै बसिरहेको छ। घरमा बसिरहनुहुन्छ? हजुर। अनि केमा बढी व्यस्त हुनुहुन्छ घरमा बस्दाखेरि, समय कसरी बिताउनुहुन्छ? त्यही हो, युजली जसरी अरूले बिताउँछन् होइन, अब जसरी मलाई कुकिङ गर्न आउँदैन थियो, मैले कुकिङ गर्न सिकेँ यो टाइममा, विभिन्न किसिमका, होइन होइन, दाल भात तरकारी त युजली सबैलाई आउनै पर्छ त्यो कुरा। त्यही त, विभिन्न परिकारहरू चाहिँ आउँदैन थियो। अब जस्तै हामीले रेस्टुरेन्टहरूमा खान्छौँ नि, सिजलर होइन, मोमो, गाजरको हलुवा, यो टाइपको चिजहरू हामीले घरमा बनाउन एभाइलेबल थिएन, हामीले घरमा खाँदैनौँ त्यति जति हामी रेस्टुरेन्टमा खान्थ्यौँ। तर त्यो चिजहरू चाहिँ, विभिन्न परिकारहरू चाहिँ घरमा बसेर बनाउन सिकेँ, र साथसाथै अब आफ्नो मेन्टल, आफ्नो मन, सबै चिज सफा राख्नको लागि चाहिँ, कन्ट्रोलमा राख्नको लागि चाहिँ मेडिटेसनदेखि लिएको, योगादेखि लिएर हजुर सबै चिज, अब भनौँ न त्यही हो, न्युजहरू यताउति हेऱ्यो, कोरोना सङ्क्रमित बढिराख्नु भएको छ होइन, अब सबै चिज दैनिकी त्यसरी बित्दै गयो। र अहिले चाहिँ अहिलेको सिचुएसन चाहिँ के भइदियो भने, अब चाहिँ लकडाउन कहिले खुल्ला भन्ने भइसक्यो, किनभने हामी आफै पनि मेन्टली प्रेसरमा भइसक्यौँ, सारा जनता मेन्टली। होइन, 20 गतेदेखि भन्दाखेरि पनि यस्तो भइदियो कि, अब ठिक छ, रोगले मर्ने भन्दाखेरि पनि यहाँ भोकले मर्ने चाहिँ स्थिति पैदा धेरै भइदियो होइन। हामी जस्तो मिडियम, म हुने खानेको छोरी होइन, म एकदमै मध्यम वर्गको परिवारको मान्छे हो, भनेपछि म भन्दा मुनि पनि कति छन् देशमा त्यस्ता, म आफैलाई अहिले गाह्रो भइसक्यो। यस्तो बेलामा आर्थिक रूपमा सहयोग गर्ने, या हामीले त अरूलाई गराउने हो, हामीले गर्ने होइन, हामीले लिने होइन सहयोग। अहिलेसम्म त लिनुपर्ने वातावरण छैन, तर अब चाहिँ सबैलाई गाह्रो हुन्छ। मैले मेरो हिसाबले गरिनँ, म जस्ता धेरै यस्ता जनताहरू छन् जसलाई आर्थिक सहयोग, मेन्टली, अब जस्तो फ्युचरको हामीले कतिवटा प्रोग्रामहरू बनाएको हुन्छौँ, यो गर्छौँ त्यो गर्छौँ भनेर, देश नै 1-2 वर्ष पछाडि गइसकेको छ। अनि यो स्थितिमा त अभाव हुँदैन, सबै कुरा हुन्छ भन्छन् मान्छेहरू, कुनै अभावै पर्दैन किन, हामी भनेको चाहिँ एउटा यस्तो कलाकार, अब यस्तो मान्छे हुन्छौँ कि एज अ कलाकार भइसकेपछि हामी खुलेर दुःख पनि पोख्न सक्दैनौँ, हामीमा पनि दुःख हुन्छ, हामीमा पनि भित्री कुराहरू कति हुन्छन् होला होइन। तर हामीले जहिले पनि अरूलाई चाहिँ इन्सपायर गर्नको लागि, जहिले पनि इन्सपायर होस् मबाट, मेरो जनता पोजिटिभ सोच्दियोस्, मबाट केही सिकोस् भन्ने हिसाबले हामी अगाडि बढ्नुपर्छ। हामीले नेगेटिभिटी यताउता, हामीलाई अलिकति दुःख भएर हामीले त्यो चिज जनतामा माझ पुर्यायौँ भने, त्यो चिजले जनतालाई नराम्रो असरहरू पर्न सक्छ होइन, मानसिक रूपमा अर्को नेगेटिभ कुराहरू सोच्न जान्छन्। त्यो कारणले गर्दाखेरि चाहिँ हामी जस्तो सुकै जे भए पनि हामी आफै दबाएर राख्छौँ, तर सबैको अगाडि चाहिँ राम्रो चिजहरू फैलाउने नै कोसिस गर्छौँ। तपाईँले भारत विरुद्ध एउटा माहौल बनाउनु भयो नेपालमा, हजुर,
कलाकारहरुको पक्षमा तपाई जसरी भारत विरोधी अभियानको रूपमा नेतृत्वकर्ताको रूपमा देखिनु भएको छ हजुर पछिल्लो समय हाम्रो देशमा सीमा विवाद छ भारतसँग लिपिलेख विवादद्वारा कालापानी नेपालको हजुर तपाईले भारतीय पत्रकारहरुलाई गाली गर्नुभयो किन गाली गर्नुभयो के कारणले गाली गरे यो शर्त बाकी हाम्रो मनिषा दिदी नेपालकी छोरी हैन उहाँ कलाकार बलिउडमा त्यत्रो राज गरेर बस्नु भएको उहाँ र आज आमा मातृभूमिलाई पर्दाखेरि समस्या पर्दाखेरि उहाँले डेफिनेटली त्यो सहयोग गर्नुपर्छ जसले पनि गर्छ सायद उहाँले चाहिँ अलिकति उहाँले गर्दाखेरि हाइप किन भयो भने उहाँले त्यत्रो वर्ष बलिउड इन्डस्ट्रीमा आफ्नो समय बिताइसक्नु भएको छ होइन उहाँबाट नाम दाम एउटा सबै चिज प्राप्त पा इन्डियाबाट हुनुभयो र त्यो चिजलाई उहाँले आफ्नो करियरलाई नै अब जाने अगाडि करियरलाई नै लात मानेर मारेर चाहिँ नेपाली जनताको सपोर्टमा नेपालको बारेमा बोलिदिएर ट्विट लेखिदिनु भएको छ ट्विटरमा भनेपछि त्यो त डेफिनेटली त्यो त बुझ्नुपर्ने कुरा हो तर उहाँले त्यस्तो हुन्छ नि इन्डियाको पक्षमा उभिनुभयो कि भारतीय पत्रकारको पक्षमा हामी भन्नुस् न जनता जान्न चाहन्छ सुन्नु न लजिक दिएर कुरा गर्नु पर्यो नि भन्दाखेरि मेरो कुरा नबुझ्न पनि सक्छ दर्शकले होइन त्यो कारणले गर्दाखेरि उहाँले एउटा ट्विट गरिदिनु भयो त्यो चिज फेरि भारत विरुद्ध पनि थिएन नेपाल के अरे नेपालको फुल सपोर्टमा पनि थिएन चाइनाको फुल सपोर्टमा पनि थिएन त्यो चिज एउटा जे होस् मिलाएर दिदीले ट्विट गरिदिनु भएको थियो र त्यो चिजमा भारतले अनावश्यक कुरामा चाहिँ हाम्रो दिदीलाई गाली गरेर नेपाललाई गाली गरेर हाम्रो नेपाल सँगसँगै हाम्रो प्रधानमन्त्रीलाई शुद्ध गाली गरेर चाहिँ अनेक खालको न्युजहरू चाहिँ रिलिज भयो हामीले हेर्न पायौँ यो उसमा एक दिन होला नि त चुप लाग्ला दुई दिन होला नि त चुप लाग्ला सोसल मिडियामा होइन तर चुप लाग्ने नामै लिँदैन भनेको भन्नै छ भनेको भनेछ भनेपछि हाम्रो एउटा कलाकार भएको नाताले मात्र होइन कलाकारको नेतृत्व गरेर मात्र मैले बोल्ने होइन हिजो मैले जुन लाइभ गरेँ त्यो चाहिँ मैले कलाकार भएर गरिनँ म नितान्त एकदम नर्मल दर्शक जसको मन दुखिरहेछ यहाँ होइन त्यो लाइभमा के छ भने अब हजुर हेर्नु भएको छ हजुर त्यो लाइफमा चाहिँ के छ भने रेस्पेक्ट गर तिमीलाई इन्डियन सञ्चारकर्मीलाई भनेको मैले जे चिजको पनि रेस्पेक्ट गर तिमीलाई चित्त बुझ्दैन रेस्पेक्ट गरेरै तिमीहरू त्यो भनाइहरू राख न्युज बनाऊ तर अर्काको देशको बारेमा या अर्काको देशमा के सीमा कस्तो के छ चलिरहेछ सर्च नगरिकन अध्ययन नगरिकन तिमीहरू जे पाए त्यही नबोल भन्ने यस्तै यस्तै सन्दर्भमा कुरा गरेका थिए र हाम्रो देशलाई जतिखेर पनि इन्डियाले इन्डियाको सञ्चारकर्मीहरूले चाहिँ सानो देश यो देश त्यो देश होइन अनि हामीसँग लड्न तिमीहरू तयार हुन्छौ टाइपका यस्तो द्वन्द्वको हिसाबले सोचाइहरू राखेको त्यो मैले पाएँ त्यो उहाँहरूको न्युजबाट भनेपछि अति नै भएर चाहिँ मैले बोलेको चिजहरू हो मैले म त्यो टाइपको क्यारेक्टर होइन कि मैले अलिकति झर्केरै मैले गाली गरेको छु होइन म सो म आफै गाली गर्नुहोस् त भारतलाई तपाईँ होइन भारतलाई मैले जति भारतलाई गाली गरेको होइन मैले हेर्नु यस्तो हेर्नु जबकि भारतका जनताले हामीलाई केही पनि भनेको छैन मैले चाहिँ हेरेको छैन है मैले सुनेको छैन है तर भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजीले पनि केही बोल्नु भएको छैन आजसम्म साइलेन्स हुनुहुन्छ उहाँ पनि भनेपछि हामीले किन अरूलाई गाली गर्ने हामी त नेपाली स्वाभिमान भएको मान्छे हो हामीमा फिलिङ्स छ के कसले गल्ती गर्यो त्यसलाई औलाउन सक्छौँ हामी अनावश्यक कुरामा भारतलाई नरेन्द्र मोदीलाई कटाक्ष गरेको होइन विरोध गरेको होइन कटाक्ष गरेको होइन तर एउटा चाहिँ उहाँलाई चेतना के दिएको भने आफ्नो सञ्चार कर्मीहरूलाई चाहिँ पोइन्ट आउट गर्नु औला उठाउनु र तपाईँ भारत विरोधी नेत्री होइन म भारत विरुद्ध नेत्री होइन भारत यस्तो सुन्नु है सुन्नु है के छ भन्ने कुरा बोल्नै दिनुहुन्न यस्तो हुन्छ मैले दिएको छु तर मैले चाहिँ आफ्नो सञ्चारकर्मीलाई चाहिँ पोइन्ट आउट गर्नु पर्यो र तपाईँको सञ्चार मन्त्रीको छिनोफानो कस्तो खालको न्युज आइरहेको छ बाहिर कि जबकि इन्डियाको सञ्चार के अरे माध्यममा चाहिँ इन्डियन जनताले नै विश्वास गर्न छोडिसकेका छन् भनेपछि त्यो चिज त याद गर्नु पऱ्यो नि त प्रधानमन्त्री जस्तो पोस्टमा भएको मान्छेले त्यो चिजमा मैले औँला उठाएको जब भोलि गएर आजसम्म केही बोल्नु भएको छैन हाम्रो सिमानाप्रति पनि मोदीजीले केही पनि बोल्नु भएको छैन प्रधानमन्त्री नरेन्द्र मोदीजी हामी रेस्पेक्ट गरेरै उहाँको नाम लिन्छौँ होइन किनभने हामीमा त्यो छ फिलिङ्स छ अनि आजसम्म बोल्नु भएको छैन जब बोल्नुहुन्छ नि ठिक छ सत्य तथ्य त हामी नेपालीलाई सायद हाम्रो केपी ओली के अरे प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्छ उहाँले चाहिँ आफूले आफैलाई फुल कन्फिडेन्टका साथ चाहिँ त्यो सीमा हाम्रो हो
के अरे त्यो सीमा हाम्रो हो र हाम्रै हुन्छ र हाम्रै बनाउनु पर्छ, त्यो कदापि पनि भारतको होइन भन्ने एउटा कन्फिडेन्टको त्यो एउटा भाषण र अर्को कुरा भनेको नक्सा, हाम्रो नेपालको नयाँ नक्सा जुन के जारी गरिदिनु भयो नि, त्यति कन्फिडेन्ट झुटो मान्छेमा आउँदैन। त्यसमा प्रधानमन्त्री केपी शर्मा ओली सफल प्रधानमन्त्री हो अहिलेको हिसाबमा, म त उहाँलाई सेल्युट नै गर्छु। तपाईलाई मन पर्ने प्रधानमन्त्री केपी शर्मा ओली नै हो आजको दिनमा, आजको दिनमा हजुर। तर तपाईँले एउटा कुरा उठाउनु गर्नुभयो होइन, तपाईँले विगतमा केही अन्तर्वार्ताहरूमा म हिन्दू राष्ट्रलाई आजको दिनमा नेपाल देख्न चाहन्छु, तपाईँको भनाइ हो, तपाईँ हिन्दू राष्ट्रको पक्षमा हो, नेपाल भारत सम्बन्धमा हिन्दुत्वको प्रभाव छ, हिन्दुत्वको प्रभाव छ किनभने हामीले म अब यस्तो हुन्छ मेरो सोचाइको कुरा है, त्यो म जन्मेदेखिबाट मैले शिवलाई शिव मान्नुपर्छ भन्ने भयो होइन, र एउटा संस्कार हिन्दू राष्ट्रमा के अरे शास्त्रमा चाहिँ एउटा संस्कार पनि छ के, हामीले धेरै कुराहरू सिक्न पनि सक्छौँ के त्योबाट, र मलाई हिन्दू शास्त्र यो हिसाबले पनि लाग्छ कि यसले एउटा हाम्रो देश हिन्दू शास्त्रमा गयो भने हाम्रो नेपालको उचाइ अझै पनि बढाउँछ, जसरी सगरमाथाले बढाएको छ होइन, जसरी गौतम बुद्ध यहाँ जन्मिएर बढिनु भएको छ के अरे उहाँको नामले त्यति हामीले रेस्पेक्ट पाउँछौँ, सीता जुन चाहिँ पासाङ लामु शेर्पा उहाँहरू जस्तै एउटा एउटा हाम्रो यो हिन्दू शास्त्र हाम्रो उसमा भइदियो भने चाहिँ नेपालमा भइदियो भने चाहिँ किनभने देशमा हाम्रो देशमा धेरै मन्दिरहरू छन् किनभने पर्यटनहरू पनि हाम्रो मन्दिरमा मन्दिरका फोटोहरू खिच्न आइरहेका हुन्छन् होइन, हजुर एकदमै बनाउनु पर्छ भन्ने ठोट होइन तर भइदिएर हिन्दू राष्ट्र भइदिँदा एकदमै राम्रो हजुर, होइन एउटा सोच मिल्छ भनेर हाम्रो होइन भारत र हाम्रो त कल्चर पनि मिल्छ, कतिपय कुराहरू सिमिलर छ होइन, र ल्याङ्ग्वेजहरू पनि अलिअलि मिल्छ भनिसकेपछि हाम्रो लवाई खवाई पनि मिल्छ भारतसँग भनिसकेपछि, त्यही भएर त नेपाल र भारतको दोस्ती यस्तो थियो नि अगाडि धेरै नै राम्रो थियो नि, जति भारतले पेले पनि नेपालले दखल अन्दाज गर्दै ठिक छ ठिक छ ठिक छ छिमेकी राष्ट्र हो मिल्नुपर्छ अगाडि बढ्नुपर्छ चाहिने बेलामा एकअर्कालाई सपोर्ट गर्नुपर्छ भनेर हिँडेको हो नि त, आज अब के अरे हिन्दू शासक के अरे यो ऊ मिल्छ भन्दैमा चाहिँ सबै चिज के अरे अब नारी के अरे हामी भारतकै पछि लाग्नुपर्छ भन्ने पनि त छैन नि त, एउटा चिज मिल्यो भन्दैमा। त्यसो वर्षा राउतले जसरी अन्तर्वार्ता दिनुभयो उहाँ विवादमा पर्नुभयो, तपाईँ वर्षाको पक्षमा कि विपक्षमा? अब हेर्नु है यसमा तिन तरिकाले सोच्न सक्छु, म एउटा आम जनताको हिसाबले पनि म आफूलाई राखेर सोच्न सक्छु, म एउटा महिला भएको हिसाबले पनि उहिले पनि म आफूलाई राखेर सोच्न सक्छु, र एउटा कलाकर्मी भएको हिसाबले पनि म आफूलाई राखेर सोच्न सक्छु उहाँप्रतिको धारणा होइन, एउटा जनताको हिसाबले ठिक छ हामी कलाकर्मी हौँ हामी जहाँ पनि जिस्केर हामी इन्टरभ्यू दिइरहेको हुन्छौँ मजाकमा हामीले बोलिरहेको हुन्छौँ तर त्यो चिजलाई दर्शकले इन्टरटेन गर्नुहुन्छ, तर यो विषयवस्तु नै यस्तो सम्बन्ध त्यो हुन्छ नि एकदमै सेन्सिटिभ भइदियो क्या, विषय नै सेन्सिटिभ भइदियो नेपाल र राष्ट्रप्रतिको भइदियो, त्यही भएर पनि जनताहरू आक्रोशमा आउनुभयो, त्यो आक्रोशमा आएको पनि ठिक हो लाग्छ मनमा किनभने किन यस्तो बोल्यो त आजको दिनमा भन्ने लाग्छ, त्यो मलाई पनि चस्स त भएकै कुरा हो होइन, र अर्को हिसाबले सोच्नुहुन्छ भने म कलाकारको हिसाबले सोच्नुहुन्छ मैले सोचु भने इन्डस्ट्रीको एउटा मेरो परिवार हो वर्षा राउत होइन, हामी दिदी बहिनी हौँ हामी साथी हौँ, भोलि मबाट पनि भुलचुक हुनसक्छ, मैले बोल्दा बोल्दै अघि बोल्दा बोल्दै म अड्केँ मैले केही शब्द मैले बोल्थेँ होला होइन, कहिलेकाहीँ हुन्छ नि त्यो ब्रेनले अर्कै काम गरिरहेको हुन्छ मनले अर्कै काम गरिरहेको हुन्छ तर मुखबाट अर्कै चिज निस्किन्छ क्या, मिस्टेक भयो होला ऊबाट पनि अर्को केही कुरा बोल्न खोजे थियो होला अर्को बोल्दै होला, त्यो हिसाबले पनि मैले आफ्नो इन्डस्ट्रीको एउटा परिवार सम्झेर पनि सोच्ने कुरा हो, र एउटा महिला सोचेर पनि सोच्ने कुरा हो कि यत्तिको ट्रोल बनाउनु जरुरी थियो जस्तो मलाई लागेन, एउटा महिला भएको कारणले यत्रोजनाले चाहिँ यति बहिष्कार गरिराख्नु भएको छ, ठिक छ बहिष्कार हो के अरे गाली गर्नु सभ्य हिसाबमा गाली गर्नु आफ्नो आफ्नो तपाईँको ल भन्नु त तपाईँको छोरा र छोरी घरमा छन् सर हो किन भन्नु, तपाईँको छोराछोरी भोलिपर्सि ठुलो भएपछि उनीहरूले गल्ती गर्दाखेरि तपाईँले सम्झाउनुहुन्छ कि गाली गर्नुहुन्छ होला तर सम्झाउनुहुन्छ नि यो गर त्यो गर यो नबोल त्यो नबोल यसरी बाटोमा हिँड यो बाटोमा हिँड भनेर सम्झाउनुहुन्छ नि सकेसम्म त मलाई तँलाई म घरबाट निकालिदिन्छु म तँलाई देशबाट निकाल गरिदिन्छु त्यो त भन्नु हुँदैन नि त हो, वर्षा राउत भनेको हाम्रो देशको गहना हो हाम्रो नेपाली चेली हो हाम्रो माटोको छोकेरी हाम्रो आमा नेपाल आमाको छोरी हो होइन हाम्रो दिदी बहिनी हो,
भनेपछि हामीले उसलाई राम्रोसँग सम्झाउने हो, बुझाउने हो कि तिमीले यो गलत बोल्यौ, बोलेको कुरा हो, गलत हो म मान्छु, तर तिमीले यस्तो गर्नु हुँदैन थियो अगाडिको दिनमा, यसरी गर, यो गर, त्यो गर, राष्ट्रघाती बहिष्कार गर्नुपर्छ, हामीले आफ्नो छोराछोरीलाई हामीले छोरीसँगै जानुपर्छ वर्षा राउत जनताको जनमत, हामीले आफ्नो छोराछोरीलाई जसरी ट्रिट गर्छौँ, आज हाम्रो जनतामा एउटा एउटा छोरीको बेइज्जत भइरहेको छ, एउटा दिदीको एउटा बहिनीको बेइज्जत भइरहेको छ, हामी आफूले आफूलाई भयङ्करै राष्ट्र ऊ ठान्छौँ नि त, हामी एकदम राष्ट्रवादी हौँ, हामी देशलाई यति माया गर्छौँ भनेपछि त्यो देशमा बस्ने यो नेपालमा बस्ने छोरीलाई चाहिँ माया गर्नु पर्दैन, बुझ्नु पर्दैन, छिमेकी राष्ट्रको प्रधानमन्त्रीसँगको फोटो जोइन गरेर अनेक गरेर अनेक भनेर त्यो चाहिँ हाम्रो राष्ट्रियताले दिन्छ, दिँदैन नि, गल्ती भयो होला, हामी मान्छौँ त्यो कुरालाई, तर त्यस्तोसम्म नगर्दाखेरि राम्रो, एउटा मैले महिला भएर सोच्ने हिसाबले चाहिँ, किनभने त्यो चिजले गर्दाखेरि आज उसको परिवार छ, सबै चिज छ, तर एउटा सिङ्गल केटी काठमाडौँमा स्ट्रगल गरेर बसेको र यति यातना सहनु परेको भए सुसाइड गर्न बेर लाउँदैन थियो, त्यहाँसम्म हामीले सोच्नुपर्छ, एक दुईचोटि गल्ती हो, माफ गरिदिनुहोस् प्लिज, म त सबैको अगाडि म भन्छु कि वर्षा राउतको तर्फबाट म पनि माफी माग्छु, माफ गरिदिनुहोस् एकचोटिको लागि, यति राम्रो मान्छे छ, यति राम्रो कलाकार छ ऊ, यति राम्रो तपाईँलाई इन्टरटेन गरिराख्ने एउटा हिरोइन होइन, अब सानो गल्ती भयो, सानो भन्दिनँ म, ठुलै गल्ती भयो, तर पनि उसले रियलाइज गरेर माफी माग्नु भनेको राष्ट्रको एउटा मुटु हो भन्छ है, तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ राष्ट्रियताको बारेमा, हो गहना म भन्दिनँ, हजुर, कलाकार भनेको यो देशको माटोमा जन्मेर आफ्नो पहिचान परिचय र प्रतिष्ठा ख्याति प्राप्त गरेको व्यक्तित्वहरू तपाईँहरू, अनि कलाकार जे पाए त्यही बोल्न मिल्छ, मिल्दैन, संवेदनशील विषय हो नि राष्ट्रियता भनेको, एकदमै नेपाली जनताले बरु रगत दिन तयार छ, राष्ट्रियता सँग छ नि बलिदान दिन तयार छ राष्ट्रियताको लागि, मर्न तयार छ राष्ट्रियताको लागि, नाकामा गएर भनिरहेका छन् हामीलाई चाहियो लिपुले काला पानी लिम्बेधुरा, त्यो त मैले नै आफैले पनि बोलेको कुरा हो होइन, र आज आफैले चाहिँ मेरो साथी मेरो परिवार मेरो इन्डस्ट्रीको परिवार देशको छोरीलाई चाहिँ माफ गरिदिनु मैले आफैले भनिरहेको छु, हजुर म पख्नु है कलाकार वर्षाको एउटा, किनभने उसले चाहिँ माफी मागिसकेको छ, रियलाइज गरिसकेको छ, मेन कुरा हो रियलाइज गरिसकेको छ, रियलाइज गर्नु र माफी माग्नु ठुलो कुरा हो, आफूले रियलाइज गरेर र माफी दिनु पनि त्योभन्दा महान कुरा हो के, तपाईँहरू महान बन्न चाहनुहुन्छ, हजुर माफी मागिसकेपछि प्लिज यो चिजलाई टपिक्स क्लोज गरिदिनुहोस् त्यही भन्न चाहन्छु, के भन्दैनन् त्यसमा, अब हाम्रो देशको राष्ट्रियता खतरामा छ, हाम्रो देशको राष्ट्रियता खतरामा छ कि छैन, अब जब हाम्रो इन्डियाको प्रधानमन्त्री नरेन्द्र मोदीजी बोल्नुहुन्छ त्यतिखेर थाहा हुन्छ, तर कहिले बोल्नुहुन्छ थाहा छैन, त्यसो भए तपाईँलाई मनपर्ने कलाकार को त, सलमान खान कि शाहरुख खान कि अमिताभ बच्चन, कलाकार यस्तो हो, म कसैको पनि फ्यान डायहार्ड फ्यान छुइनँ होइन, कलाकार भनेको न धर्म, हामीलाई भारतीय चलचित्रका एकदम दिग्गजहरू सेलिब्रिटीहरू मनपर्छ, होइन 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 त्यस्तो होइन, सबैजना आफआफ्नो, मलाई नेपाली कलाकार कलाकार पनि त्यही हिसाबले मलाई एउटै लेभल लाग्छ, इन्डियन कलाकार पनि त्यही हिसाबले मलाई, होइन होइन नेपाली हिरोहरू त मन पराउँदै पराउँदैन नि, सबैले मन पराउनुहुन्छ होला, तर देशको हिसाब र कलाकारिताको हिसाबमा भने भोलि गएर त्यही कलाकारले हाम्रो देशको बारेमा केही भनेको छ भने हामीले त्यहाँ औँला उठाउँछौँ, जबकि त्यो कलाकारले केही पनि बोलेको छ भने हामीले औँला उठाइराख्नुपर्ने, उहाँहरूलाई नराम्रो भनिराख्नुपर्ने कुनै जरुरतै छैन, किनभने कलाकारको कुनै जात हुँदैन, कुनै धर्म हुँदैन, हामी एकै सरहौँ सबैजना होइन, त्यो कारणले गर्दाखेरि यो मनपर्छ त्यो मनपर्छ यो मन पर्दैन भन्ने हुँदैन, त्यसो भए लिपलेग लिम्बेद्वारा काला पानी फिर्ता आउँछ, आउनै पर्छ, जसरी हाम्रो प्रधानमन्त्रीजीले यति कन्फिडेन्टका साथ बोलिदिनु भएको छ, मलाई लाग्छ कि प्रुफ नभइकन, के अरे त्यो प्रुफ नभइकन त बोल्ने कुरा आएन नि त, केही न केही उहाँहरूसँग छ, सप्रमाण छ भनिसकेपछि त, भनिसकेपछि त किन आउँदैन, त्यति गर्दाखेरि पनि आएन भने चाहिँ अनि तपाईँहरू के गर्नुहुन्छ, अनि हामी लड्नुपर्छ, लड्नुपर्छ, भिड्नुपर्छ, भिड्नुपर्छ, नेपाली कलाकारहरू मैदानमा उत्रिन त, किनभने के अरे भारतले हामीलाई अगाडिदेखि नै पेल्दै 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 आइसकेको छ के, होइन, र योभन्दा अगाडि भारत विरुद्ध कुनै पनि सरकारले बोलेको थिएन,
जुन मैले सोचे थाहा पाएसम्म है म अब बढी बोलिरहेको छु कि कम बोलिरहेको छु कि मलाई थाहा छैन, तर भारत विरुद्ध यसरी स्ट्यान्ड लिएर चाहिँ एउटा प्रधानमन्त्री हाम्रो केपी ओलीजीले बोल्नु भएको छ भनेपछि हामीले यो समयमा यो सिचुएसनमा नेपाल देशको लागि हामीले लड्नै पर्छ, सरकारलाई सपोर्ट गर्नै पर्छ। तपाईँ नेपाल कम्युनिस्ट पार्टीतिर प्रवेश गर्ने तयारीमा हो? होइन, म कुनै पार्टीको होइन, होइन सर, मलाई होइन, म राजावादी पनि होइन। यस्तो धेरै मलाई लाग्थ्यो किनभने मैले अगाडि योभन्दा अगाडि इन्टरभ्यू दिएको थिएँ, त्यो हेर्न सक्नुहुन्छ तपाईँहरूले, मैले देशको बारेमा केही पनि बोलेको थिएन। मलाई सुन्नु न, मैले राजतन्त्र र त्यो सरकारको बारेमा मैले केही पनि बोलेको थिइनँ, किनभने मलाई प्रकाश सुवेदीले यही प्राइम टेलिभिजनमा प्रकाश दाईले चाहिँ मलाई तिमी त्यो राजा हुनु राम्रो के एउटै राजा हुनु राम्रो कि धेरै राजा हुनु राम्रो भन्दाखेरि चाहिँ त्यो सिचुएसनमा मैले एउटै राजा हुनु राम्रो किनभने मैले ज्ञानेन्द्र भन्दाखेरि पनि म वीरेन्द्र राजाको म एकदम रेस्पेक्ट गर्छु, उहाँलाई विष्णुको अवतार भन्थेँ पहिला त, होइन, भगवान् विष्णुको अवतार भन्थेँ, उहाँलाई म मन पराउँछु, तर एउटै राजा हुनु ठिक किनभने एउटैको डिसिजन चल्थ्यो भनेर मेरो भनाइ थियो। त्यतिखेर मलाई मेरो सरकारप्रति गुनासो पनि थियो किनभने हाम्रो देश त्यसरी मिचिरहेको छ सिमानामा, होइन, तर हाम्रो सरकार बोलेको थिएन नि त, अनि मैले त्यो चिजमा भनेको थिएँ, आज नारा जुलुस भइरहेको छ तर म सरकार म बोल्दिनँ, आज मलाई सोध्यो भने पनि म सरकारको बारेमा केही पनि बोल्दिनँ, तर प्रकाश दाइले मलाई किन सोध्नु किन बोल्दैनौ भन्दाखेरि आज देशको बारेमा बोल्ने बित्तिकै हत्कडी लाएर भित्र लान्छन्, होइन, सायद मेरो प्रधानमन्त्रीले हाम्रो देशको प्रधानमन्त्रीले बोल्नु भएको भए म आफै गएर चाहिँ त्यो सिमानामा मेरो घरमा खुकुरी नहोला, होइन, के अरे त्यो तरकारी काट्ने चक्कु त होला नि त, चक्कु झोलामा हालेर एक दुईवटा लुगा त्यो झोलामा हालेर खानेकुरा थोरै बोकेर म त्यो सिमानामा जान्थेँ र म लड्थेँ के, तर बोल्नु भएको थिएन। तर ठ्याक्क केही दिन पछाडि प्रधानमन्त्रीजी बोलिदिनु भयो र हामीलाई बोल्ने आँट आयो, त्यो कारणले गर्दा म त्यतिखेर चुप थिएँ। तर राजतन्त्र राजवादी होइन, त्यतिखेरको सिचुएसनमा धेरै राजा हुनुभन्दा एउटा राजा हुनु बेस्ट, किनभने त्यतिखेर धेरै राम्रो थियो। हेर्नु, हामी कुनै पनि एउटा कुरा हो सर, हामी कलाकार हामी जनता भनेको के हो, जसले राम्रो काम गर्छ उसैको पक्षमा लाग्ने हो। आज हामीमा हुँदैन, जसले जे भने होइन, जसले प्रुफ गरेर राम्रो काम गरेको छ उसको पक्षमा हो म। आज केपी ओलीजीले प्रुफ गरेर राम्रो काम गर्नुभयो, म आज उहाँको पक्षमा छु, मलाई प्राउड फिल लाग्छ कि प्रधानमन्त्री केपी ओलीज्यू हाम्रो राष्ट्रको हुनुहुन्छ, उहाँले बोल्नु भएको छ। भोलि त्यस्तै गरेर काङ्ग्रेसले राम्रो काम गर्ला, होइन, अरू कुनै पार्टीले राम्रो काम गर्ला भनेपछि हामी उहाँको सपोर्टमा हो। भारतीय चलचित्र अब यस्तो मैले भने नि त, अब त्यहाँबाट हामीलाई कुन रूपले एक्सन लिइन्छ, त्यही त आजको दिनमा चाहिँ मलाई लाग्छ हामीले भारतसँग केही मेहरबानी लिइराख्नुपर्छ मलाई जरुरी लाग्दैन, एक कारण, होइन, एउटा कुरा, किनभने खाद्यान्नको हिसाबले हाम्रो जमिन छ, हामी आफै मेहनत गरेर त्यहाँ उत्पादन गर्न सक्छौँ। एउटा गाह्रो भनेको हामीलाई पेट्रोल र उसको तेलको हो, लत्ता कपडाको हो, त्यो पनि हामी मेड इन नेपाल बनाउन सक्छौँ, हामी सस्तो चिजमा हामी यहाँ के अरे उद्योग ऊ गर्न सक्छौँ, होइन, उत्पादन गर्न सक्छौँ भनेपछि एउटा गाडी तेल र पेट्रोल ठिक छ। अहिलेको समयमा हामीलाई भारतले न्यू खोज्यो भने चाहिँदैन तिम्रो त्यो भारतको केही पनि चाहिँदैन, हामीलाई सिल गरिदेऊ बन्द गरिदेऊ, हामी आफै केही न केही गरेर नेपालीहरू बस्न सक्ने हामीमा क्षमता छ। ग्यास छैन हामी आगोमा भात पकाएर खाउँला, होइन, वन जङ्गलको हामी धनी देश हौँ भनेपछि तेल छैन इलेक्ट्रिक गाडीहरू चलिरहेछ यो चलिरहेछ त्यो चल बिस्तारै हामी यसरी डेभलप हुँदै जान्छौँ किनभने भारत बिना नेपाल केही होइन भनेर सञ्चारकर्मीले त्यहाँको मिडियाले भनेको छ। त्यो कारणले गर्दा उनीहरू बिना हामी केही होइन हामी बिना चाहिँ तिनीहरू केही होइन किनभने हाम्रो पानी आजसम्म पनि उनीहरूले खाइरहेको छन्, होइन, नेपाली सञ्चारकर्मीलाई भनेकै मैले भारतमा हाम्रो पानी आज पनि गइरहेको छ, हाम्रो सगरमाथाबाट त्यो बगेको पानी उहाँहरूले खाइराख्नु भएको छ भनेपछि नुनको सोझो उहाँहरूले गर्ने कि हामीले गर्ने हो। भाषण गर्छु काम गर्दैन व्यवहारमा तपाईँहरू पनि भारत जानुहुन्छ, होइन, भारतीय चलचित्रमा म खेल्छु म चाहिँ भारतीय चलचित्रमा गएर नायिका बन्छु भनेर पनि तपाईँले हो नि तपाईँले नि भन्नुभएको थियो नि मेरो ड्रिम भनेको अन्तर्वार्ता म भारतीय चलचित्रमा खेल्न सक्छु भन्नुभएको तपाईँले खेल्न सक खेलेकै छु नि खेलिसकेको छु नि
तपाईले भन्नु भयो नि त के ल तपाई कस्तो कुरा गर्नुहुन्छ काम गर्नु कर्म गर्नु र आफ्नो राष्ट्र के रे आफ्नो देशलाई पर्दाखेरि सपोर्ट गर्नुको त छुट्टै कुरा हो नि नत्र आज मनिषा दिदीले किन नेपाललाई सपोर्ट गर्नुपर्थ्यो र नेम फेम सबैसँग फेरि पनि तपाई अभिनय गर्ने चाहना राख्नुहुन्छ के गरी सम्बन्ध राम्रो बन्यो भने डेफिनेटली गरिन्छ किन गर्दैन यस सम्बन्ध राम्रो बन्यो भने भोलि गएर आउने जाने नै बन्द भयो भने त हामीलाई कुनै आवश्यक छैन हामी नेपाली फिल्ममै ठिक छौँ विवाहको कुरा केही पनि छैन होइन अहिले सोच्नै छैन दिमाग नै छैन मन छ विवाह गर्नलाई मन छ एउटा केटी मान्छेमा सबैमा हुन्छ तर त्यो किसिमको चाहिँ अब गरिहालौँ या गर्नै पर्छ भन्ने पनि छैन तपाईँले विवाह गर्ने युवक कस्तो हुनुपर्छ अब आजको दिनमा त्यो त थाहा नै छैन राम्रो हुनुपर्छ बुझ्ने हुनुपर्छ त्यति हो अहिलेसम्म तपाईँले कुनै युवकलाई मनमा राख्नु भएको छ मुठुमा राख्नु भएको छ विवाह गर्छु भनेर आजको दिनमा नराटी भन्नुहोस् नि छैन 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 प्रेम चलेको छैन कुनै युवकसँग चलेकै छैन छैन मनमा राखे पनि छैन चलेकै छैन माया स्नेह प्रेम त सबैसँग हुन्छ नि तर विवाह गर्छु भनेर कुनै युवकलाई छान्नु भएको छैन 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 छानेको छैन कसैसँग तपाईँको लभ परेको छैन छैन मलाई त अझै यो के लागिरहेछ भने यो कुरा भन्दाखेरि पनि अरू कुरा कति कुराहरू गर्न बाँकी छ यो लभ अफेयर भनेको यो जनताको चासोको विषय नै भएन होइन तर तपाईँ एकदम राम्री नायिका विवाह गर्ने बेला जब यो चिजमा सकिन्छ नि जब हाम्रो यो कोरोना सकोस् यो हाम्रो देशको यो इत्यादि समस्याहरू सकोस् अनि मजाले समाधान भइसकेपछि नि विवाह कुरा गर्ने अनि इन्टरटेन त्यस पछाडि दर्शकलाई मनोरञ्जन अहिले होइन विवाह एउटा केटी मान्छे हो गर्न मन लाग्छ तर गर्नै पर्छ भन्ने पनि त छैन नि त होइन तर मलाई चाहिँ मन छ विवाह गर्ने मन छ कुनै समयमा गरौँला त्यो ठुलैको कुरा दुई चार वर्षपछि गर्ने हजुर अहिले तत्काल विवाह हुँदैन हुँदैन गर्दिन कोही केटा आ छैन आउनु परेन आएको छैन अहिलेसम्म कुनै युवक हामीसम्म युवक आ छैन छैन बाहिर मार्केटमा ठुलो चर्चा छ फेरि चर्चा त्यो पढाइमा म अचेल त्यस्तो कुरामै जाँदिनँ हेर्नु म एकदम आध्यात्मिक भएको छु अहिले होइन हो म भगवान् एकदमै बरु म भगवान्सँग कसैको केही कुरा मैले सुन्नु पर्यो भने कसैले पनि मलाई कसैले धोका दिनु पनि पर्दैन छैन दिएको कहाँबाट धोका दिनु धोका भन्ने कुरा पनि हुन्छ र भनेको प्रेम गरिसकेपछि तपाईँलाई धोका दिएर अर्कैसँग विवाह गर्ने युवकहरू त धेरै छन् नि हाम्रो देशमा धेरै छन् तपाईँलाई मलाई धेरैजना हुनुहुन्छ त्यसमा तपाईँ पनि पर्नुभयो अब खोइ यो कुरा मलाई कस्तो हो भने नि यसलाई ब्रिफिङै गर्न मन लागेन क्या सर होइन छोटकरीमा समरी भनिदिनुहोस् न होइन यस्तो अब तपाईँले विवाहको कुरा निकाल्नुभयो राम्री भन्ने कुरा निकाल्नुभयो त्यसको त्यो कुरामा म एकदमै अप्रिसिएट गर्छु होइन तर अरू चिज भनेको विवाह र जन्म मृत्यु भनेको चाहिँ माथिबाटै लेखेर आएको हुन्छ म जति उफ्रिउँ जति कराउँ या मैले सोच्दै नसोचेको बेला कुन बेला ब्ल्याट भइदिन सक्छ धेरै सोचेको बेला हुँदै हुँदैन होइन त्यो सिचुएसन आउँछ होला भविष्यमा के होला थाहा छैन अब विवाह गर्ने इच्छा छ अब अर्को कुरातर्फ लागौँ न विवाह गर्ने इच्छा धेरै कुराहरू भन्न मन छ कि राष्ट्रको लागि होइन कुनै पनि युवक तपाईँको सामु आइपुगेका छैन विवाह गर्छु नितालाई भनेर छैन घरमा त यस्तो घरमा त कुराहरू भइरहन्छ होइन छोरी अब ठुली भयो यताउता अब बिहे गरिदिनुपर्छ भन्ने कुराहरू त आइरहन्छ तर मेरो हिसाबले मलाई नै गर्ने चाहिँ आएको छैन तपाईँले मन पराएको चाहिँ आएको छैन छैन तपाईँले मन पराएको युवक कोही छ ठ्याक्कै भन्नुहोस् अहिलेसम्म छैन हजुर छैन म केही समय बिस्तारै विश्रामपछि पुनः आउँछु प्रतीक्षा गर्नुहोस् कार्यक्रम हेर्दै गर्नुहोस् विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु नीता ढुङ्गानाजी थ्याङ्क यू सो मच अब देशको राजनीति कता जाँदैछ सहमतितिर कि विमतितिर कि राजनीतिमा म जान्छु भनेर मैले अठोट गरेको थिइनँ जान सक्छु होला किनभने मलाई मनपर्ने विषय तपाईँले भन्नुभएको थियो नि त म भविष्यमा राजनीतिमा जान सक्छु भनेर मलाई भन्नुभएको थियो केही गरी मेरो क्षमताले भ्यायो भने केही गरी मैले हरेक चिजको एक्सपिरियन्स भोगेँ भने देशको इतिहासको बारेमा मैले थाहा पाएँ भने मैले केही गर्छु जस्तो लाग्यो भने चाहिँ म जान सक्छु तर
तपाईलाई मन पर्ने नेता केपी शर्माओली त्यतिखेर म जुन टाइममा चाहिँ हुन्छ नि अब मलाई राजनीति गरौँ जस्तो मलाई लाग्छ मेरो क्षमता भयो भने चाहिँ अब कुन पार्टी त्यतिखेर राम्रो गरिरहेछ कुन पार्टीको भिजन राम्रो छ देशको लागि कति हितका काम गरिरहेछन् त्यो पार्टीको हिसाबले म जान्छु हैन ठ्याक्क म देशको हितमा काम गर्ने पार्टी कुन हो त अब यस्तो हुन्छ हेर्नु है सबैले सबै पार्टीले चाहिँ आफ्नो टाइममा एक दुईवटा कुरा राम्रो गरेकै हुन्छ होइन तर अहिलेको सिचुएसनमा चाहिँ अहिलेको स्थितिलाई हेर्ने हो भने सरकार हाम्रो अहिले एमालेकै छ भनेपछि डेफिनेटली एमालेकै यो कुराले है फेरि हाम्रो नक्सा हामीले अब फिर्ता पाउँदैछौँ र हाम्रो देशको नयाँ नेपालको नक्सा सार्वजनिक भएको छ बनाएको छ अरूसँग लडेर नडडाइकन यो हिसाबले चाहिँ मनपर्ने प्रधानमन्त्री केपी शर्मा ओली भारतीय नेतामा तपाईँलाई मनपर्ने नरेन्द्र मोदी हो मलाई हजुर मलाई मात्र होइन फेरि नेपालका हरेक जनतालाई यति मन र दिमागमा राख्न सफल हुनुभएको थियो नरेन्द्र मोदीजी मलाई एउटा अहिले कुरा याद आयो उहाँको नाम त्यसै नरेन्द्र राखेको होइन रहेछ क्या नर भनेको मनुष्य होइन इन्द्र भनेको राजा मान्छेहरूको राजा उहाँ इन्डियाको मात्र राजा होइन उहाँ नेपाल आउँदाखेरि उहाँले यस्तो आत्मीयता देखाइदिनु भएको थियो कि के अरे इन्डिया के रोटी और नेपाल की बेटी ये वो यस्तो राम्रो राष्ट्रिय भावनाका कुराहरू गरिदिनु भएको थियो कि सबैजना त्यतिखेर फ्यान भएको थियो र म पनि फ्यान थिएँ मेरा पुरै हुन्छ नि जनताहरू पनि कतिपय फ्यान थिए हाम्रा बुढा आमाहरू पनि फ्यान भएका थिए किनकि उहाँले यो रोड हिँड्दाखेरि गाडी रोकेर गाडी चाहिँ गाडीबाट उत्रेर त्यत्रा मान्छेहरू बसिरहनु भएको थियो बुढाबुढी बसिरहनु भएको थियो सबैलाई नमस्कार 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 भनेर बाटोमा हिँड्ने मान्छे हो भनेपछि त्यतिखेर यति राष्ट्रियता हाम्रो नेपालप्रति यति माया देखाइदिनु भएको थियो त्यो कारणले हामीले नेपालको प्रधानमन्त्रीलाई मात्र होइन इन्डियाको प्रधानमन्त्रीलाई पनि हामीले राजा सोचेका थियौँ के हाम्रो हितको लागि हामीलाई पछि परेको खण्डमा हामीलाई हेल्प गर्ने यताउता भनेर सोचेको थियौँ उहाँ इन्डियाको मात्र राजा होइन नेपालको पनि हुनुहुन्थ्यो त्यो कारणले गर्दाखेरि उहाँले आफ्नो देशको लागि मात्र सोच्ने होइन नेपालको बारेमा पनि सोच्नु पर्यो आज को झुटो छ को सही छ हामी त कन्फिडेन्ट छौँ कि हाम्रो जिल्ला हो त्यो हाम्रो सीमा हो त्यो कालापानी र होइन अत्याधिक सीमाहरू हाम्रो हो हामी कन्फिडेन्ट छौँ हाम्रो सरकार कन्फिडेन्ट छ र मोदीजी पनि कन्फिडेन्ट हुनुहुन्छ थाहा छ त्यो नेपालकै हो भन्ने कुरा उहाँलाई थाहा छ कि तर जब उहाँले बोल्नुहुन्छ नि आफ्नो नामको अर्थ घटाएर बोल्नुहुन्छ कि माथि राखेर बोल्नुहुन्छ त्यो उहाँमा भर पर्ने कुरा हो यदि उहाँले सत्य कुरा बोलिदिनु भयो भने हामी फेरि पनि सल्युट गर्न सक्छौँ नरेन्द्र मोदीजीलाई उहाँको नाम अनुसारले उहाँले आफ्नो काम गरेर देखाउनु भनेर होइन हामी फेरि पनि फ्यान हुनसक्छौँ तर देशको लागि चाहिँ उहाँले माइनस गरेर बोलिदिनु भयो भने हामी कदापि पनि त्यो सपोर्टमा जाँदैनौँ हामी उहाँको फ्यान हुँदैनौँ हाम्रो राजा हाम्रो जे केही पनि मान्दैनौँ हामी उहाँलाई हामी टोटली इग्नोरै गरिदिन्छौँ सिमानाको उसमा चाहिँ त्यसो पहिला चाहिँ तपाईँलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी खुब मन पर्थ्यो मलाई हजुर मलाई मात्र होइन प्रायः सबैलाई मन पर्थ्यो किनभने उहाँको भाषणमा यस्तो थियो मन छुन्थ्यो के जस्तो हाम्रो केपी ओली प्रधानमन्त्री केपी ओलीज्यूले पनि जुन हिसाबले बोल्नुहुन्छ सबैलाई इन्ट्रेस्टिङ लाग्छ नि सुन्न मन लाग्छ नि मन र दिमागमा पस्छ नि हो त्यही अनुसारको उहाँको पनि थियो मजा लाग्थ्यो सुन्दाखेरि अब अहिले कोरोनाको सङ्क्रमणले देश सन्तरासमा छ सङ्क्रमणको सङ्ख्या हत्तै बढिरहेछ सञ्चारकर्मी चिकित्सक र सुरक्षाकर्मीले जोखिम मोलेर काम गरिरहेछ तपाईँ के भन्न चाहनुहुन्छ सुरक्षाकर्मीलाई सञ्चारकर्मीलाई म सबैलाई सेल्युट गर्न चाहन्छु होइन किनभने यस्तो अवस्थामा रोग केही पनि डर नमानिकन रात दिन खटिराख्नु भएको छ डक्टरहरू नर्सहरू सुरक्षाकर्मीहरू बाटो बाटोमा र कतिजना सुरक्षाकर्मीलाई त कोरोना लाग्यो भन्ने पनि समाचारमा आइरहेछ होइन बढ्दैछ तर पनि आफ्नो ज्यान जोखिममा राखेर जस्तो तपाईँ एउटा सञ्चारकर्मीको रूपमा प्रतिनिधित्व गर्दै हुनुहुन्छ मलाई नेपालमा अरूले के भन्छन् थाहा छैन होइन तर नेपालमा मलाई मनपर्ने पत्रकारमध्ये एउटा ऋषि धमला पनि हो किनभने तपाईँलाई मैले सानैदेखि देखेको हो क्या सर जस्तो त्यतिखेर माओवादीको कालमा जस्तो राज्यकालमा चाहिँ जुन बेला राजाहरू हुनुहुन्थ्यो त्यतिखेर नै मन्त्रीहरूको पछाडि तपाईँको टाउको हामीले देखेका छौँ होइन त्यो जुन बेला चाहिँ सबैको टाउको मोल हुन्थ्यो त्यतिखेर तपाईँको पनि टाउको मूल्य थियो के उहाँ चाहिँ कहाँ जानुभएछ त भनेर खोज्थे क्या मान्छेले हामीलाई मलाई अहिले पनि याद छ भनेपछि तपाईँले
त्यो सिचुएसनलाई पार गरेर लड्दै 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 आलोचना विभिन्न खपेर हरेक चिज अरूले गाली गर्दाखेरि पनि मुसुक्क हाँसेर फिर्ता गरिदिएर तपाईँको यो चिज यो सहनशीलतालाई चाहिँ म मान्छु, त्यही भएर म तपाईँको नै फ्यान हो। तपाईँलाई विश्वास छ चलचित्र क्षेत्र अब सङ्कटमा पऱ्यो कि फेरि बिस्तारै अगाडि बढ्न सक्छ? यसका चुनौती र अप्ठ्याराको बारेमा बताउनुहोस् न। अहिलेको सिचुएसनमा हामी अहिले सोच्दाखेरि भविष्यको बारेमा सोध्दा कहाली लाग्छ होइन, तर त्यो चिज पछि सल्भ हुन्छ। कति औद्योगिक क्षेत्रहरू छन्, कति के छन् होइन, तर एउटा क्षेत्रमा मात्र प्रभाव पारेको छैन नि त। शैक्षिक क्षेत्रमा हेर्नु त्यत्तिकै प्रभाव पारिरहेछ, तपाईँको अब त्यो व्यवसाय क्षेत्रमा हेर्नु त्यत्तिकै प्रभाव पारिरहेछ, सबै चिजमा प्रभाव छ। त्यो कारणले गर्दाखेरि भोलिको दिन चाहिँ सुनौलो दिन आउँछ भन्ने एक किसिमको होप हामीले राख्नुपर्छ। जस्तो म फिल्म इन्डस्ट्रीको मेरो व्यवसाय भने फिल्म हो होइन, सङ्कटमा परेको छैन, किनभने हामीले हलमा फिल्म केही समय चलाउन सक्दैनौँ होला, किनभने त्यहाँ मास्कको आवश्यकता पर्छ। यो कोरोना यसरी बढिरहेको छ होइन, कोरोनाको यो रोगको कारणले गर्दा मान्छेहरू जान डराउँछन्, त्यहाँ जनताहरू जान डराउँछन्। डेफिनेटली हामी आफै पनि स्वयं आओ मेरो हाम्रो फिल्म हेर भनेर भन्दैनौँ, किनभने स्वास्थ्यभन्दा ठुलो त देशभन्दा ठुलो नि केही छैन, र स्वास्थ्य पनि इम्पोर्टेन्ट हो नि त मान्छेको लागि। त त्यो कारणले गर्दाखेरि आफ्नो स्वास्थ्यलाई ख्याल राखेर हामीले धेरै अप्सनहरू पाएका छौँ, हाम्रो आफ्नो कलाकारिता देखाउने होइन, फिल्महरू देखाउने, राम्रो फिल्म मेकिङ गरेर देखाउने भनेको। डिजिटल यत्रो चिजहरू छ, हेर्नु न, युट्युब छ, नेटफ्लिक्स छ, आइफ्लिक्स छ अहिलेको जमानामा। भनेपछि हामीले अहिले अहिलेको टाइममा हलमै फिल्म लाउनुपर्छ भन्ने कुनै जरुरी छैन, हामीले घरमा राम्रो क्वालिटीको फिल्म बनाएर घरमै उपलब्ध गर्न सकाउँछ, इन्टरटेन दिन सक्छौँ, अप्सन छन् धेरै। तर अलिकति मर्कामा पर्ने भनेको हलवालाहरू चाहिँ मर्कामा पर्नुहुन्छ, व्यावसायिक रूपले उहाँहरू अलिकति माइनस हुनुहुन्छ होला, तर पनि केही छैन, हिम्मत हार्नु हुँदैन, हामी अगाडि बढ्नुपर्छ। तर हाम्रो क्षेत्र तलको सर्भाइभ गर्छ 100% गर्छ। कति आगामी दिनमा चुनौतीको र अप्ठ्याराको बावजुद पनि सम्भावना छ सर। मैले कतिको कुराहरू चाहिँ हुन्छ नि, त्यो अब कतिको इन्टरभ्यू हेरिरहेको छु इन्डस्ट्रीकै मान्छेको पनि होइन, तर कतिपय कुराहरू चित्त बुझ्दैन। सक्यो अब 8-9 वर्ष अब हाम्रो फिल्म इन्डस्ट्री ध्वस्त भयो, यो भयो त्यो भयो भन्नुहुन्छ। हामीले एक दुईवटा कुरामा ध्यान दियो भने, जसरी हामीले पहिला लगानी धेरै पैसामा लगानी गर्थ्यौँ, त्यसलाई मिनिमाइज गरेर थोरै लगानीमा हामीले फिल्म बनायो भने, र साथसाथै कलाकारले लिने जुन पारिश्रमिक छ त्यसलाई माइनस गरेर अब आफ्नो इन्डस्ट्री बचाउने हो, आफ्नो डिमान्ड हेर्ने होइन, यो समयमा आफ्नो क्षेत्र कसरी अगाडि जान्छ त्यो सोच्नुपर्ने हो, सबै कलाकारले बुझ्नुपर्ने धर्म हो यो। भनेपछि आफ्नो पारिश्रमिक मिनिमाइज गरेर थोरै बजेटमा फिल्म निर्माण गरेर राम्रो क्वालिटीको फिल्म चाहिँ हामीले डिजिटल मार्फत हामीले घरमै बसेर हेर्न सक्छौँ, त्यो चिज चाहिँ हामी सबैले एकबद्ध भएर लाग्नुपर्छ। हाम्रो फिल्म इन्डस्ट्री डुबेको छैन। तर तपाईँलाई थाहा छ, अब नायिकाहरू नायकहरू बेरोजगार भयो नि त, काम छैन, 2-3 महिना भइसक्यो, काम त तत्काल नेपाली चलचित्र क्षेत्र अगाडि बढ्न सक्दैन। होइन, तत्काल त कुनै पनि क्षेत्र अगाडि छैन, तपाईँको सञ्चार माध्यमहरू अलि अगाडि छ, तपाईँहरू सञ्चार माध्यमहरू अगाडि छ यो चिजमा होइन। हस्पिटल चलिरहेको छ किनभने बिरामी भइरहनु भएको छ, त्यहाँ गइरहनु भएको छ, मेडिकलहरू यताउता कुनै चिजहरू यस्तो छ कि चलिरहन्छ, ब्याङ्कको कामहरू चलिरहन्छ, तर औद्योगिक क्षेत्रहरू भयो होइन, अब भनौँ न अन्य प्रोफेसनहरू भयो, त्यो चिज त घाटामै हुन्छ। शैक्षिकमा कति घाटा छ तपाईँलाई थाहा छ, किन मान्छेले कसैले एसएलसी उ गर्न पाएको छैन, इक्जाम कहिले हो त्यो, अब रिजल्ट कहिले हो होइन, पढ्न पाएका छैनन्, र कतिले चाहिँ शैक्षिकको लागि आफ्नो शिक्षा लिनको लागि विदेशमा पढ्न जान्छु भनेर कतिले पैसा डुबाएका छन्, कतिले लोन लिएर पैसा इन्भेस्ट गरेको होला होइन, कतिले रेस्टुरेन्टहरू खोले होला, लोन लिएर गरे होला, सबैजना डुब्नेवालामा छन्, डुब्छ, त्यो चाहिँ थाहा छ। केही समय हामीहरू चाहिँ धैर्यता भएर के गरी कसरी अगाडि बढ्ने भन्ने हिसाबमा चाहिँ सोच्नुपर्छ, तर 6-7 महिना त यो सबै चिजलाई इफेक्ट गर्छ, फिल्म क्षेत्रलाई मात्र होइन, सबै चिजलाई, मेन्टल्ली हुन्छ नि त्यो हर्टली, र यो हाम्रो व्यावसायिक रूपमा सबै चिजलाई चाहिँ इफेक्ट गर्छ। साथीभाइहरूसँग कुरा गर्दाखेरि तपाईँहरूले चलचित्र क्षेत्रको बारेमा बहस गर्नु न, अब कसरी जाने के गर्ने भनेर, म यस्तो एउटा व्यक्ति हो कि मेरो त्यस्तो कोहीसँग सङ्गत त्यति धेरै छँदा पनि छैन, निर्माताहरूसँग छैन, म कन्टिन्यू कुरा म कोहीसँग पनि गर्दिनँ, र म आफ्नो कुरा म कसैलाई त्यस्तोले राख्दा पनि राख्दिनँ होइन, र न अरूले मलाई राख्छन्, म त्यस्तो क्लोज कोहीसँग पनि छैन। भन्यो भने बरु एलिजाजी अलिकति नजिक हुनुहुन्छ, मेरो साथी होइन,
साथीको हिसाबले कहिले काहीँ उहाँसँग के छ हालखबर कसो छ भनेर यसो अन्तर्क्रिया, नत्र प्राय अहँ साथीहरू थुप्रै एक दुईजना हुनुहुन्छ, जस्तो छुल्टिम गुरुङ हुनुहुन्छ अनि स के अरे समुद्र भट्टजी हुनुहुन्छ, दुई तिनजना, त्यही पनि हामी चलचित्रको बारेमा कुरा गर्दैनौँ, फाटोफुटो मात्र कुरा भएर आउँछ, बहस गर्न मन लाग्छ मलाई, तर त्यो पोइन्ट मिट नभएको हो कि एकअर्काको सोचाइ नमिलेको हो कि जस्तो लाग्छ, अनि म बहस गर्दिनँ। सोचाइ मिल्ने युवक चाहियो अब तपाईँलाई? युवक होइन, किन युवक किन चाहियो र सोचाइ मिल्ने? अनि विवाह गरिसकेपछि सोचाइ मिल्छ नि त, कुरा गर्न पाइन्छ, सोचाइ मिल्नको लागि आज म यहाँ आएँ, तपाईँसँग कुरा गरेँ, यत्रो कुरा गरेँ, तपाईँको र मेरो कति सोचाइहरू मिल्यो, किन एउटा युवकै चाहिन्छ र जो होइन भइहाल्छ, दाजु भए हुन्छ, भाइ भए हुन्छ, होइन तर पनि तपाईँ जस्तो एउटा परिपक्व युवतीको लागि त राम्रो युवक तपाईँ मान्छे, तपाईँको नाम ऋषि कसले राखिदिएको छ? बुवा आमाले राखिदिनु भएको? मेरो हजुरआमाले राख्नु, हजुरआमाले राखिदिनु भएको है। ऋषि भन्ने शब्द त एकदमै त्यो तपस्वीहरूको हो नि त, कस्तो राम्रो नाम छ हेर्नु त, ज्ञान होइन, ज्ञान बाँड्ने, ज्ञानी, ध्यान गर्ने, कस्तो राम्रो नाम छ कि ऋषि, तर तपाईँको नामसँग त्यो नेचर नमिलेको हो कि जस्तो लाग्छ कि कहिलेकाहीँ आउँछ नि त हजुर, कहिलेकाहीँ मनको एकदम सफा मान्छे, तपाईँलाई सोध्न मन लाग्छ कुरा तपाईँले ब्ल्याक्ट सोधिदिनुहुन्छ, भन्न मन लाग्छ कुरा तपाईँले भनिदिनुहुन्छ, सहन सक्ने तपाईँसँग पावर पनि छ, किनभने जुन नाम तपाईँलाई राखेको छ नि सहन सकेको तपाईँले, त्यही भएर किन सहनशील बढी हुन्छ नि ऋषिहरूमा, त तपाईँलाई जे होस् जानेर बुझेरै राखेको जस्तो नाम लाग्छ, र जुन किसिमको तपाईँको एक्टिभिटिज छ नि, यो चाहिँ क्यामेराको लागि अगाडि जस्तो लाग्छ मलाई, तपाईँ पछाडि त्यस्तो हुनुहुन्छ, तपाईँ पछाडि अर्कै टाइपको शालीन मान्छे हुनुहुन्छ। निताजी हजुर, ज्योतिषी विद्यामा तपाईँको विश्वास छ? मलाई विश्वास लाग्छ। तपाईँलाई ज्योतिषमा मनपर्ने को त, एकजनाको नाम भन्नुहोस्। मलाई सन्तोष वशिष्ठजी हुनुहुन्छ एकजना, होइन उहाँ एस्ट्रोलोजरै हुनुहुन्छ, मलाई उहाँ मनपर्छ। अर्को एकजना व्यक्ति हरिहर अधिकारी पनि तपाईँलाई मनपर्छ? हजुर हजुर हजुर, एकदमै अहिलेको सिचुएसनमा त झन् उहाँले गरेको, हरिहरजीले गरेको भविष्यवाणी पनि मिलिरहेको छ, उहाँ पनि एक हिसाबले मनपर्ने अधिकारी नै हो। हजुर, सन्तोष वशिष्ठजी र हरिहर अधिकारी, तर पहिलो नम्बरमा चाहिँ सन्तोषजी नै मनपर्छ। हरिहरजीसँग तपाईँको कुराकानी हुन्छ? मेरो हजुर, म एकदम, हामी एकदमै राम्रो साथी पनि हौ, साथी पनि हौ, र मलाई परेको प्रब्लमहरू यताउता उहाँले मलाई अघिल्लो समय धेरै चिजहरू त्यस्तै भइरहेको थियो र अलिकति मलाई गाइड गर्ने काम पनि गरिदिनु भएको थियो, र हामीले सँगै मिलेर एउटा प्रोजेक्ट, सानो प्रोजेक्ट निर्माण गर्ने हामीले योजना पनि गरेका छौँ। सँगै चलचित्र खेल्ने सम्भावना के छ? सँगै त नायक, तपाईँ पनि नायिका? होइन होइन, सँगै त अब थाहा छैन, भविष्यमा आई डोन्ट नो, खेलिन्छ खेलिँदैन, तर प्रोजेक्ट चाहिँ एउटा राम्रो प्रोजेक्ट चाहिँ बनाउने योजना चाहिँ छ। तपाईँलाई मनपर्ने विश्वासिलो युवक भनेको हरिहर अधिकारी हो? साथीको हिसाबले हो, एकदम राम्रो ज्ञानी मान्छे हुनुहुन्छ, साथीको हिसाबले हो, किनभने हाम्रो सोचाइहरू पनि मिट हुन्छ होइन, सबै कुरा, त्यो कारणले गर्दाखेरि एक त देशको प्रख्यात ज्योतिष एस्ट्रोलोजर, र हामी एकदम मिल्ने साथी पनि हुन् हौ, हामी एकअर्कामा कुरा सेयर पनि गर्छौँ, त्यो कारणले गर्दाखेरि राम्रो साथी हो मेरो। भविष्यमा विवाह हुन सक्छ हरिहरजीसँग? अब जोसँग, जसलाई साथी बनाएँ उसैले उसैसँग विवाह गरेँ भने त मेरो त बिहे त सर अहिलेसम्म लगभग धेरैसँग भइसकेको थियो होला। अनि तपाईँलाई मन परेको कारणले मैले सोधेँ? होइन होइन, त्यस्तो अब मन पऱ्यो भन्दैमा एउटा हुन्छ नि त मान्छेको सेन्स, अब मलाई साथीको हिसाबले मनपर्छ, उहाँ एज अ एस्ट्रोलोजरको हिसाबले मनपर्छ होइन, मान्छेलाई त्यत्रो मान्छेलाई उहाँले गाइड गरिदिइराख्नु भएको छ, बौद्धिक हुनुहुन्छ, त्यो कारणले मलाई मन परेको हो नि त। मलाई त बिहे गर्नको लागि त सायद त्यो क्वालिटी नफिट छैन कि के थाहा, होइन र उहाँ हेर्दाखेरि सबै चिज राम्रो छ, कुरा बुझ्नुहुन्छ, सबै छ, बौद्धिक हुनुहुन्छ, तर मैले आफूले मनले चाहेको व्यक्ति हुन सक्दैन, म अर्कै किसिमको मान्छे खोजिरहेको छु कि साथी बनायो भन्दैमा, सङ्गत गर्यो भन्दैमा उहीसँग लप पर्छ र उहीसँग बे हुनुपर्छ भन्ने पनि छैन नि त, त्यस्ता धेरै साथीहरू छन् मेरा। नेपाली चलचित्र कर्मीहरू लकडाउनमा पनि सृजनशीलता देखाइरहेछ? हजुर,
घरमा बसेर भए पनि होइन विभिन्न कामहरू गरिरहेको छ, विभिन्न कामहरू गरिराख्नु भएको छ, कसैले स्क्रिप्टमा ध्यान दिइराख्नु भएको छ, कसैले के गरिराख्नु भएको छ भने, कसैले अब हाम्रो धुर्मुसुल सुन्तलीकै कुरा गरौँ होइन, जनचेतना भिडियोहरू बनाएर उहाँहरूले दर्शकलाई इन्टरटेन गरिराख्नु भएको छ, सबैले आफआफ्नो हिसाबले, मैले पनि जाने बुझेको अब जे जे चिज छ म पनि त्यो गरेर दर्शकलाई इन्टरटेन गरिरहेको हुन्छु। अब म त्यति मलाई त्यति त मलाई थाहा छैन राजनीतिको विषयमा, मैले कति कुरा गलत बोले होला या के बोले होला होइन, मैले थोरै अध्ययन गरे अनुसारले मेरो एक्सपिरियन्सको हिसाबले मैले जे सुने जे आँखाले देखेँ त्यही बोल्ने हो, एउटा आम जनता भएर मैले यसलाई चाहिँ के गएँ के गएँ के गलत के सही चाहिँ बोल्दाखेरि कतिपय कुरा मिस्टेक भयो होला, मेरो सोचाइमा मिस्टेक भयो होला, सबै चिज मान्छेमा पर्फेक्ट हुँदैन होइन, त्यो चिजमा पनि अब दर्शकहरूले ध्यान दिनुहुन्छ, मलाई चाहिँ नराम्रो नसम्झिनुहुन्छ भन्ने लाग्छ, सपोर्टै गर्नुहुन्छ जस्तो लाग्छ, र सबैले आफआफ्नो हिसाबले देशलाई जोगाउन र देशलाई उच्च राख्नको लागि र देशका जनताको लागि हामी कलाकर्मीहरूले चाहिँ धेरै नै गरिरहेछौँ सोसल मिडिया मार्फत र सहयोगको हिसाबले पनि है, किनभने चलचित्रकर्मीले जति सहयोग गर्नु पर्थ्यो नि गरेनन्, राहतहरू बाँडेनन् भन्ने आरोप पनि छ नि नेताजी। यस्तो यहाँ चाहिँ के छ भने, जहाँ फोटो आउँछ जहाँ भिडियो आउँछ उसले समाजसेवा गर्यो भन्ने देखिन्छ क्या, तपाईँलाई राजेशमाले अहिलेसम्म समाजसेवा गरेको थाहा छ? थाहा छैन नि। थाहा छ मलाई राजेशमाले के के गर्नुहुन्छ भन्ने कुरा, के गर्नुहुन्छ समाजसेवा सबै थाहा छ, गरिब असहाय दुखीको बिचमा, तर उहाँले मिडियालाई चाहिँ बोलाएर, तपाईँलाई थाहा छ मलाई थाहा छ होइन, किन हामी एउटै इन्डस्ट्रीमा छौँ, हामी घुलमिल छौँ, मैले त बच्चामा उहाँसँग फिल्म पनि खेलेको मान्छे र म उहाँलाई फलो पनि गर्छु, तर कतिपय जनतालाई थाहा छैन राजेश हमालजी एउटा नायक हो होइन, राम्रो कलाकार हो, सक्षम व्यक्ति हो भन्ने थाहा छ, तर कति ठाउँमा उहाँले सहयोग गर्नुहुन्छ भने थाहा छैन, किनभने राजेश दाईमा त्यो नेचर छैन कि म सहयोग गर्दैछु है आऊ है क्यामेरा खिच्न बुम लिएर आऊ है भन्ने नेचर छैन क्या, हो मान्छेले त्यो हिसाबले पनि नायक नायिकाले रातहरू बाँडेका छन् गरेका छन् सबैले गरेका छन्, हामी आफैले एउटा युनिटी बनाएर होइन होइन, हामी आफैले हामी फिल्म इन्डस्ट्रीको मान्छेले हाम्रो फिल्म इन्डस्ट्रीभित्रका मान्छेहरूले जसले यो टेक्निसियनहरू हुन्छ नि दुःख दिनभरि काम गर्ने, उहाँहरूको लागि कुनै प्रब्लम नहोस् भनेर हामी आफैले पैसा उठाएर हामीले खाद्यान्नहरू ऊ गरेको छ, एउटा युनिट बनाएको प्राविधिक सङ्घका मान्छेहरूले हामी कलाकारहरूले जो जसले सपोर्ट गर्न चाहनुहुन्छ सबैले गर्नुभएको छ र नदेख्ने हिसाबले पनि धेरैले गर्नुभएको छ, मैले पनि मेरो घरको वरिपरिका जो जो चाहिँ अलिकति न्यून स्थितिमा छन् जसलाई गाह्रो परेको छ मैले पनि गरेको छु, र आज म जनता जान्न चाहन्छ कि यो टेलिभिजनबाट म भन्न चाहन्छु कि मेरो इन्डस्ट्रीको है मेरो इन्डस्ट्रीको आज पनि कुनै समस्यामा के हुनुहुन्छ भने डाइरेक्ट मलाई कनेक्ट गर्नु, म सहयोग गर्न तयार छु, मैले फेसबुक मार्फत पनि भनेको थिएँ म गर्न तयार छु आफ्नो हिसाबले, म के अरे सर मैले भनौँ न मसँग धेरै पैसा नहोला होइन, मसँग 50-60 हजार ब्याङ्कमा होला अरे, तर त्यो चिज मलाई म बरु 10,000 रुपियाँ म साथमा राख्छु, तर यो समयमा यो परिस्थितिमा म 50,000 म चाहिँ अरूलाई सहयोग गर्न, आज तपाईँले 50,000 दिने घोषणा गर्नुभयो, दिन मैले त दिइराखे पनि होइन होइन, यस्तो घोषणा गर्नु कसैले खान पाउनु भएको छैन, बस्न पाउनु भएको छैन, रात पाएको छैन भने तपाईँ 50,000 दिनुहुन्छ, तपाईँसँग 60,000 रुपियाँ छ ब्याङ्कमा, 10,000 आफू राखेर 50,000 रुपियाँ दिनुहुन्छ, म आफ्नो हिसाबले 50,000 म बरु मेरो सुनै राखेर भए पनि कसैले खान पाएको छैन कसै त्यस्तै कठिन स्थितिमा हुनुहुन्छ भने पैसाको कुरा होइन, मेरो घरमा एक झोलाभन्दा अर्को झोलामा तरकारी छ भने तरकारी बाँड्न पनि तपाईँ तयार हुनुहुन्छ, मेरो घरमा जे छ मसँग पैसा छैन भने पनि आज एक छाक दुई छाक मेरो लागि हुन्छ, अर्को थोरै मैले खाइदियो भने त अर्को पेट पनि भर्यो नि त भन्ने हिसाबको चाहिँ ममा छ। भविष्य समाजसेवा हो रुचि? हजुर, समाजसेवा गर्ने एकदमै मन छ, मन किन हुँदैन, डेफिनेटली छ, किनभने नेपाली मन हो, हामी प्राय सबै जनतामा सबैमा हुन्छ त्यो चिज। तपाईँको पछिल्लो चलचित्र के हो र अब कुनै चलचित्र आउँदैछ? मेरो आकाशी खेती भन्ने चलचित्र आउँदैछ, त्यो पनि कहिले रिलिज हुने अब टुङ्गो छैन होइन, थाहा छैन, अब भनेको चाहिँ हामीले मैले जुन फ्युचर फिल्म बनाउने प्लानिङहरू गरेका थिएँ यो चिजलाई अलिक माइनस गरेर यो चिजलाई अब म हलको लागि अहिले म इन्भेस्ट गर्दिनँ, किनभने मैले भोलिको लागि पनि सोच्नुपर्छ होइन, त्यो चिज त्यो प्रोजेक्टलाई पार गरेर अब चाहिँ म टेलिभिजनको लागि एउटा राम्रो सर्ट मुभीहरू विभिन्न प्रकारका जनचेतनामूलक सर्ट फिल्महरू अहिलेको युवालाई मनपर्ने सर्ट फिल्महरू त्यो चाहिँ म चाहिँ प्रेजेन्ट गर्न चाहन्छु अहिलेको डिजिटलमा, किनभने हलको स्थिति कमजोर भएको कारणले गर्दा हामीले इन्टरटेन त्यहाँबाट पनि दिन सक्छौँ, एउटा राम्रो फिल्म बनाएर दर्शकको मन जित्न सक्छौँ जस्तो लाग्छ, त्यो प्लानिङमा चाहिँ छु म। थ्याङ्क यू सो मच नेताजी, थ्याङ्क यू, नमस्ते, थ्याङ्क यू सो मच।